नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा तपाईलाई स्वागत छ, म शंकर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारका काम चित्त बुद्ध नभएको बताउनु भएको छ। हिजो आफ्नो निवास बुढानीलकण्ठमा नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको लागि आयोजित चियापानमा सभापति देउवाले सरकारको काम चित्त बुद्ध नभएकाले आफ्नो पार्टीले खबरदारी गर्ने बताउनु भएको छ। सरकार मनपरी ढंगले चलेको आरोप लगाउँदै उहाँले केन्द्र र क्षेत्र र जिल्ला स्तरबाटै सरकारका काम कारवाहीको खबरदारी गर्ने बेला भएकाले अब सरकारको मनपरी तन्त्र नचल्ने बताउनु भएको छ। महासमिति बैठकबाट नेपाली कंग्रेस एक ढिक्का र एकताबद्ध भएको भन्दै देशभरका कार्यकर्तालाई एक भएर अघि बढ्न उहाँले निर्देशन समेत दिनुभएको छ। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले महासमिति बैठकले देशभरका कार्यकर्तालाई उत्साहित बनाएको बताउनु भएको छ। आफू र सभापति बीच कुनै तुस नभएको भन्दै उहाँले अब एक ढिक्का भएर पार्टीलाई विधान अनुसार अगाडि बढाउने बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले सरकारले जनचाहना अनुसार काम गर्न नसकेको भन्दै कंग्रेस जनताको घर घरमा पुग्ने पनि बताउनु भएको छ। पार्टीभित्र भएको गुटको अन्त्य महासमिति बैठकले गरेको दुवै नेताको भनाइरहेको छ। चियापानमा शीर्ष नेताहरू सहित जिल्ला सभापति र महासमिति सदस्यहरू समेत सहभागी भएका थिए। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य समिति चिकित्सा शिक्षा विधेयकका विषयमा पुनः डाक्टर गोविन्द केसीसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले विधेयकमा रहेका केही व्यवस्थामाथि थप स्पष्टता आवश्यक रहेकाले डाक्टर केसीसँग छलफल गर्ने निर्णय गरेको हो। चिकित्सा शिक्षा विधेयकमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीसँग सम्बन्धित स्वास्थ्यका विषय र मेडिकल कलेजको सम्बन्धनका विषयमा अझै कुरा मिल्न सकेको छैन। समिति अन्तर्गतको उपसमितिले सोमबार नै डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सहमति अनुसार नै विधेयकको प्रतिवेदन तयार पार्ने तयारी गरेको थियो। तर सिटिभिटीसँग सम्बन्धित विषयमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले सहमति अनुसार विधेयकमा विषय राख्न नदिएपछि समस्या उत्पन्न भएको समिति सदस्यहरूले बताएका छन्। उपसमितिले अरू विषयमा सैद्धान्तिक सहमति गरे पनि दुई विषयमा कुरा नमिलेपछि डाक्टर गोविन्द केसीसँग छलफल गर्ने निर्णय गरेको सांसद गगन थापाले जानकारी दिनुभयो। उहाँले डाक्टर केसीसँग भएको सहमति भन्दा बाहिर जान नहुने बताउनु भएको छ। कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू रह्यो भने त्यसलाई संसदको समितिले त्यसका बारेमा फेरि छलफल गर्न सक्छ। तर होइन, यो यसको बारेमा पुनर्विचार गर्ने कुराले यो विधेयकको मर्मै जान्छ र जुन प्रबन्ध गर्न खोजिएको त्यो कुरा जान्छ भन्ने उहाँको कुरा रह्यो भने त्यो रहेको अवस्थामा जे मान्य देव गुरुङले राख्नु भएको छ त्यो जस्ताको तस्तै विधेयकको अङ्ग बनाएर लिएर जानुपर्छ भन्ने गरिकन समिति जानुपर्छ भन्ने राखेको कुरालाई मान्य सभापतिजीले पनि त्यो कुरालाई मान्नुभएको छ, मन्त्रीजीले पनि त्यो कुरालाई मान्नुभएको छ। त्यसैले आज नटुङ्ग्याएको कारण चाहिँ एकपटक सरकारको तर्फबाट एउटा दुईवटा विषयमा पुनर्विचार गर्न सकिन्छ कि भनेर भनेको कुरा यो अर्को पक्षलाई पनि राख। त्यस्तै सांसद योगेश भट्टराईले पनि डाक्टर केसीसँगको सहमति र माथेमा कार्यदलको प्रतिवेदनलाई टेकेर विधेयकलाई अन्तिम रूप दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। सरकारले गरेको सम्झौता अनुसार विधेयक अघि बढाउँदा 10 वर्षसम्म मेडिकल कलेज नै नखुल्ने देखिएकाले यस विषयमा थप छलफल आवश्यक रहेको उहाँको भनाइरहेको छ। यो बिचमा विभिन्न सरकारवालाहरूसँग छलफल गरेको छ र स्वयं गोविन्द केसीजीलाई पनि यो समितिमा बोलाएर हामीले उहाँका धारणाहरू पनि बुझेका छौँ। विश्वविद्यालयका प्रतिनिधिहरू, विभिन्न बेलामा बनेका आयोगका प्रतिनिधिहरूलाई पनि बोलाएर हामीले छलफल गरेका छौँ। समितिले काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने विषय र 5 वर्षभित्र प्रमाणपत्र तह अन्तर्गतको चिकित्सा शिक्षासँग सम्बन्धित कार्यक्रम फेज आउट गर्दै जाने भन्ने विषयमा डाक्टर केसीसँग छलफल गर्न खोजेको हो। समिति सदस्यहरूले चिकित्सा शिक्षा विधेयक छिट्टै टुङ्गिने जानकारी पनि दिएका छन्। नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपालका लागि जापान सबैभन्दा विश्वासिलो र भरपर्दो सहयोगी राष्ट्र भएको बताउनु भएको छ। नेपाल र जापान बीच औपचारिक मैत्रीपूर्ण सम्बन्ध 62 वर्ष पुगेको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेपालको आर्थिक र सामाजिक विकासमा जापान सरकारले गरेको सहयोग अविस्मरणीय रहेको बताउनुभयो। उहाँले जापानले गरेको सहयोगप्रति नेपालीहरूको उच्च सम्मान रहेको जिकिर समेत गर्नुभयो। नेपालले जस्तै जापानले पनि बेला बखत ठूला ठूला विपदको सामना गरेको भन्दै अध्यक्ष दाहालले विपद न्यूनीकरणमा जापानको अनुभव नेपालको लागि प्रेरणाको स्रोत भएको धारणा पनि व्यक्त गर्नुभयो। यस अर्थमा पनि
नेपाल जापान सम्बन्धको विशिष्ट अर्थ विशिष्ट महत्व रहेको छ। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले विकासका लागि नेपाल सधैँ आफ्नो मित्र राष्ट्रहरूको सहयोग लिएर अघि बढ्न चाहेको बताउनु भएको थियो। स्थापना गर्ने नेपाल र जापानको एउटा साझा संकल्प समेत छ र हामीले संयुक्त राष्ट्र संघ लगायत विभिन्न फोरमहरूमा रहेर विश्व शान्तिका निम्ति समेत काम गर्दै आएका छौँ। खानेपानी मन्त्री बिना मगरले मेलम्ची आयोजनाको बाँकी काम अघि बढाउन ठेकेदार कम्पनी सिएमसीसँग कुनै दुविधा नरहे पनि कम्पनीप्रति विश्वास गर्ने वातावरण भने नरहेको बताउनु भएको छ। खानेपानी तथा सरसफाईको क्षेत्रमा क्रियाशील पत्रकारहरूको संस्था वाच मिडिया फोरमले सोमबार काठमाडौँमा आयोजना गरेको संघीयतामा खानेपानी तथा सरसफाई र गन्तव्य दिगो विकास लक्ष्य विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै खानेपानी मन्त्री मगरले ठेकेदार कम्पनीसँग सरकारले विश्वास गर्ने आधार तयार भए मात्र काम अघि बढ्ने बताउनु भयो। सरकारले उक्त कम्पनीसँग विश्वासको आधार खोजिरहेको भन्दै उहाँले पुनः काम गर्ने भन्नेमा विश्वास गर्ने वातावरण नबनिसकेको भए पनि मन्त्रालयले उच्च स्तरमा समस्याको हल खोजिरहेको जानकारी दिनुभएको छ। सम्मिलित भएर यसका समस्याहरू हल गर्न खोजिराखेका छौँ। कतिपय कुरो हाम्रो पहल कदमीले मात्र पनि पुग्दैन, दुई पक्षीय पहल कदमी र दुई पक्षीय आत्मविश्वास विश्वासको कुरो महत्त्वपूर्ण हुन्छ। सिएमसी कम्पनीको अविश्वासका कारण सो आयोजनाको काम पछिल्लो समयमा आएर अघि बढ्न नसकेको उहाँको भनाइ छ। खानेपानी मन्त्री मगरले मुखैमा आइसकेको सो आयोजनाको बाँकी काम सम्पन्न गर्न सरकार निकै गम्भीर रहेको उल्लेख पनि गर्नुभयो। सरकारले सम्बन्धित ठेकदार कम्पनीलाई कति विश्वास दिन सक्ने र सम्बन्धित ठेकदार कम्पनीले सरकारलाई कति विश्वास दिलाउन सक्ने भन्ने कुरोबाट प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिलाका हिंसाका घटना नियन्त्रणमा सक्रिय हुन राष्ट्रिय महिला आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले महिला हिंसाका घटना नियन्त्रण गर्न पहिलेदेखि नै प्रयास भए तापनि पछिल्लो समय झन बढ्दै गएकाले आफ्नो सक्रियता बढाउन आयोगलाई निर्देशन दिएको हो। विद्यमान लैङ्गिक नीति महिला सम्बन्धी पुराना नीति तथा कानून संघीय व्यवस्था मैत्री बनाउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र आयोगलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। बैठकले महिला आयोग ऐन 2074 को प्रभावकारी कार्यान्वयनको लागि नियमावली आवश्यक रहेको र हालसम्म नियमावली बन्न नसकेको अवस्थामा उक्त नियमावली जतिसक्दो चाँडो बनाएर कार्यान्वयनमा ल्याउन पनि मन्त्रालय र आयोगलाई निर्देशन गरेको छ। समितिले यसै आर्थिक वर्षभित्र सबै प्रदेशमा कार्यालय खोल्ने व्यवस्था मिलाउन पनि आयोगलाई निर्देशन दिएको छ। बैठकमा समिति सदस्यहरूले मुलुकमा व्याप्त महिला हिंसाका घटना अन्त्य गर्नको लागि भएका कानूनको प्रभावकारी कार्यान्वयनसँगै जनचेतना फैलाउनु पर्नेमा जोड दिएका थिए। नेपाल प्रहरीका आइजिपी सर्वेन्द्र खनालले निर्मला पन्त प्रकरणमा प्रहरीले इमान्दार प्रयास गरिरहेको स्पष्ट पार्नुभएको छ। सोमबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा खनालले पन्तको हत्यारा समाउन समय लाग्नुको कारण यसअघि हत्यारा समाउने नाममा गलत अभ्यास भएको भन्दै त्यो दोहोरिन नदिन समय लागेको पनि बताउनुभयो। अपराधी समाउन समय लागेकै हो भन्दै उहाँले चाँडो गर्ने नाममा फेरि गलत अभ्यास नहोस् भनेर समय लागेको बताउनुभयो। सञ्चार माध्यमले निर्मला पन्तका अनुसन्धानलाई लिएर समाचार प्रकाशित गरेको प्रति खनालले दुःख व्यक्त गर्नुभयो। उहाँले कतिपय सञ्चार माध्यमले 0% उपलब्धि, कतिपयले हात लाग्यो 0 समेत भनेर समाचार लेख्ने गरेको बताउँदै अनुसन्धानमा प्रतिशत निर्धारण नहुने उल्लेख गर्नुभएको छ। त्यस्तै संगठनले आइजिपी चढ्नको लागि 2.25 करोडको गाडी किनेको विषयलाई लिएर खनालले व्यक्तिगत कुरा सञ्चार माध्यममा ल्याएर विवादित बनाउन खोजेको टिप्पणी गर्नुभयो। त्यस्तै काठमाडौँको महाराजगञ्जबाट पनौतीबाट तालिमको
प्रहरीको तालिम केन्द्र सार्ने विषयमा खनालले महाराजगंजमा पनि विदेशी तालिमहरू गर्न सकिने गरी पूर्वाधार बनाइने धारणा व्यक्त गर्नुभयो। आफूले प्रहरी संगठनभित्र सुधारको पहल गरिरहेको भन्दै उहाँले सबैबाट सहयोगको अपेक्षा लिएको पनि बताउनु भएको छ। उहाँले विभिन्न सभा सम्मेलनको लागि 16 करोडको भवन निर्माण गरिएको, संगठनको कामको लागि 16 वटा गाडी खरिद गरिएको, विभिन्न सुरक्षाका सामग्री खरिद गरिएको लगायतका जानकारी पनि दिनुभएको छ। त्यस्तै प्रहरीलाई फिल्डमा परिचालन गर्न 340 वटा मोटरसाइकल खरिदको प्रक्रिया अघि बढाइएको पनि खनालले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। उक्त सम्मेलनमा उहाँले आफूले आइजिपीमा नियुक्त भएता गरिएका कामको फेरिहस्त पनि सार्वजनिक गर्नुभएको छ। नेपाल श्रमिक आपूर्तिकर्ता संघले आफ्नो प्रथम स्थापना दिवसलाई श्रमिक आपूर्तिकर्ता दिवसको रूपमा मनाएको छ। संघले अबदेखि हरेक वर्ष पौष 9 गतेलाई श्रमिक आपूर्तिकर्ता दिवसको रूपमा मनाउने घोषणा समेत गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी संघले श्रमिक आपूर्ति व्यवसायमा समर्पित व्यवसायहरूको हकित संरक्षण गर्ने मूल उद्देश्यलाई आत्मसात गरी समृद्ध नेपाल तथा सुखी नेपालीको राष्ट्रिय अभियानलाई साकार पार्न नेपाल श्रमिक आपूर्तिकर्ता संघ विधिवत अस्तित्वमा आएको पनि विश्वास समेत दिलाएको छ। पत्रकार सम्मेलनमा संघका संस्थापक अध्यक्ष रामेश्वर शाहले नेपालको श्रम बजारबाट विदेशी नै नेपालीहरूलाई लक्षित गरी आफूहरूले यो संस्थालाई संचालनमा ल्याएको जिकिर पनि गर्नुभएको छ। उहाँले सरकारले व्यवस्था गरेको श्रम ऐन अनुसार नै सेवा प्रवाह गरिरहेको जानकारी पनि दिनुभएको छ। हालै लागू गरिएको न्यूनतम पारिश्रमिक तथा सेवा सुविधा लागू गर्नेप्रति मुख्य रोजगारदाताको उदासीनताले यस क्षेत्रमा व्याप्त समस्यालाई अझ जटिल तुल्याएको उहाँले बताउनु भएको छ। यो वार्षिकोत्सव पनि भएकोले गर्दाखेरि आज हामीले थोरै शुभकामना मन्तव्यहरू पनि राख्यौँ। फेवा समाचारमा अब पालो आर्थिक समाचारको। प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा श्रम समितिले अर्को निर्णय नगर्दासम्म घरेलु श्रमिकका रूपमा वैदेशिक रोजगारमा जान नदिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग छलफल गर्दै अर्को निर्णय नगर्दासम्म घरेलु श्रमिक जान नदिन निर्देशन दिएको हो। त्यस्तै बैठकले विदेशमा रहेका कानुनी र गैर कानुनी घरेलु कामदारको संख्या पत्ता लगाउन पनि निर्देशन दिएको छ। बैठकमा समितिका सदस्य सांसदहरूले खाडी मुलुकबाट छुट्टीमा आएका घरेलु महिला कामदारलाई फर्कन दिनुपर्ने कुरा उठाएका थिए। तर श्रम मन्त्री गोकर्ण विष्टले खाडी मुलुकमा घरेलु कामदार रोकिएको अवस्थामा छुट्टीमा आएको भए पनि जान दिन नसकिने बताउनु भएको थियो। उहाँले नेपाली नागरिकको जीवनलाई अनिश्चित हुने गरी पठाउन नसकिने स्पष्ट पार्नु भएको छ। यसलाई खोल्नुहोस् नखोल्नुहोस् त्यो केही छैन, सरकारको अतिरिक्त भनाइ छैन, तर कठिनाइ छ है। सरकारको भर्सन भन्नुहुन्छ भने मलाई सोध्नुहुन्छ भने नयाँ सम्झौता बिना हामीले खोल्न सक्दैनौँ। खाडी मुलुकमा रहेका 1000 घरेलु महिला कामदार छुट्टीमा नेपाल आएका र अहिले उनीहरू फर्कन पाएका छैनन्। समितिले खाडी मुलुकमा रहेका घरेलु कामदारको अवस्थाको स्थलगत अध्ययन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। मन्त्री वर्षमान पुलले भारत सरकारले नेपालको बिजुली जसले उत्पादन गरे पनि खरिद गर्ने निर्णय गर्नु नेपालको जित भएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री पुलले अब नेपालमा उत्पादित बिजुली बङ्गलादेशले पनि किन्न सक्ने बताउनु भयो। यसअघि भारतीयको 50% लगानी भएका आयोजनाको बिजुली मात्र किन्ने भारत सरकारले नियम गरेको थियो। भारतले बिजुलीलाई रणनीतिक वस्तुबाट हटाएर व्यापारिक वस्तुमा राखेको मन्त्री पुलले जानकारी दिनुभयो। बङ्गलादेशले 20 वर्षमा 9000 मेगावाट बिजुली किन्ने भनेको जानकारी दिँदै उहाँले अब आफ्नै प्रसारण लाइन मार्फत भारत हुँदै बिमस्टेकमा संलग्न राष्ट्रहरूलाई समेत बिजुली बेच्न सक्ने जिकिर गर्नुभएको छ। उहाँले बिजुली भारतकै प्रसारण लाइनबाट पनि बेच्न सकिने बताउनु भएको छ। उहाँले रन अफ द रिभरमा 5500, जलाशयुक्तमा 5500 र अर्ध जलाशयुक्त पानीको उपयोग गरी उत्पादन भएको बिजुली किन्ने सुनिश्चितता गरिएको बताउनु भएको छ।
त्यस्तै मन्त्री पुनले शिक्षा सिंचाई आयोजना क्षेत्रको माटो परीक्षण गरिएको पनि जानकारी दिनुभएको छ। यस कार्यमा अस्ट्रेलिया र पुल्चोक इन्जिनियरिङ क्याम्पसमा क्याम्पसका प्राविधिकले माटो परीक्षण गरेको र यसबारेमा अब प्रधानमन्त्रीलाई ब्रिफिङ गरिने उहाँको भनाइरहेको छ। अब खेल समाचार। साहसिक खेल प्याराग्लाइडिङको टेक्निकल रोप रेस्क्यू कोर्सको परीक्षण पोखरामा सुरु गरिएको छ। नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घ नेफा र रेस्क्यू थ्री इन्टरनेसनलको संयुक्त आयोजनामा पोखरामा पहिलोपटक उक्त कोर्स सञ्चालन गरिएको सङ्घका महासचिव शैलेन्द्र राउतले बताउनु भएको छ। उहाँका अनुसार उक्त कोर्समा स्याङ्जामा गर्दा प्रति प्रशिक्षार्थी 50,000 खर्च हुन्छ भने पोखरामा गर्दा करिब 30,000 गर्न सकिन्छ। रेस्क्यू थ्री साउथ एसियनका क्षेत्रीय निर्देशक चन्द्र आले 5 दिने उक्त कोर्स पोखराको फेवाताल सिरान भाग छङ्खपुर सोराङकोट लगायतका क्षेत्रमा व्यावहारिक ज्ञानसहितको प्राविधिक विषयवस्तुका साथमा सैद्धान्तिक रूपमा प्रशिक्षण गराउनु भएको छ। हावाको भरमा आकाशमा उड्दा कुनै पनि समयमा जोखिम हुने हुँदा त्यस्तो अवस्थामा पहिला आफू सुरक्षित भई अर्कोको उद्धारमा कसरी खटिने भन्ने विषयमा प्याराग्लाइडिङ पाइलटहरूलाई उक्त कोर्सको प्रशिक्षण अनिवार्य आवश्यक भएको प्रशिक्षक आले बताउनु भएको छ। हेम्जामा जारी दोस्रो विष्णु तिमिर्सिना स्मृति सेभेन साइड फुटबल प्रतियोगिता अन्तर्गत हिजो 4 खेल सम्पन्न भएका छन्। सती युवा क्लब बाजापाटन तथा डिएफसी हेम्जा बीच भएको पहिलो खेलमा 30 गोल अन्तरले सती युवा क्लब विजय भएको छ। सत्यको जितको लागि अविनाश तामाङले ह्याट्रिक गरेका थिए। यो नै प्रतियोगिताको पहिलो ह्याट्रिक भएको आयोजक विष्णुपादुका क्लबले जनाएको छ। त्यसै ग्रीन भ्याली लमजुङ र 4-5 एफसी काजीपोखरी बीच सम्पन्न दोस्रो खेलमा 1-0 गोल अन्तरले पछि पार्दै 4-5 क्लब प्रतियोगिताको अघिल्लो क्षणमा प्रवेश गरेको छ। जसको लागि अर्जुन राणाले गोल गरेका थिए। त्यस्तै हेम्जा युनाइटेड एकाडेमी तथा एलसी ब्रदर्स लामाचोर बीच भएको तेस्रो खेल 3-0 गोल अन्तरले लामाचोरले जित हात पारेको छ। एलसी ब्रदर्सको जितको लागि जीवन छन्त्याल सुशान्त गुरुङ रोशन गुरुङले समान 1-1 गोल गरेका थिए। यसैबीच सोमबारको दिव्य दृश्य युवा क्लब हेम्जा र मालेपाटन एकाडेमी बीचको अन्तिम खेल 2-1 गोल अन्तरले मालेपाटन एकाडेमीले आफ्नो पोल्टामा जित हात पारेको छ। मालेपाटन एकाडेमीका नारायण केसीले 2 गोल तथा दिव्य दृष्टिका लागि रोशन केसीले सान्त्वना गोल फर्काएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा शनिबार राति भएको ज्वालामुखी विस्फोट र त्यसपछिको सुनामीबाट ज्यान गुमाउने व्यक्तिको संख्या 281 पुगेको छ। ज्वालामुखी विस्फोटपछि भीषण रूपमा आएको सामुद्रिक छालका कारण ठूलो जनधनको क्षति भएको विवरण प्राप्त भएको छ। इन्डोनेसियाका सुन्दा स्ट्राइटको तटीय क्षेत्रमा स्थानीय समयअनुसार शनिबार राति 9:30 भएको ज्वालामुखी विस्फोट र त्यसपछि भीषण रूपमा आएको सुनामीको कारण हिजो सम्म 281 व्यक्तिको मृत्यु भएको छ। साथै 1,000 बढी घाइते भएको इन्डोनेसियाको प्रकोप व्यवस्थापन विभागका प्रवक्ता सुटोपो पूर्वो नुग्राहोले जानकारी दिएका छन्। यस प्रकोपका कारण दक्षिणी सुमात्रा र पश्चिमी जाबा द्वीपका तटीय क्षेत्रमा रहेका हजारौं भवन ध्वस्त भएको प्रवक्ता सुटोपोले थप जानकारी दिएका छन्। हवस् त यही समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। बाँकी समाचार र कार्यक्रमको लागि फेवा टेलिभिजन एचडी युट्युब च्यानल र फेवा टेलिभिजन फेसबुक पेज मार्फत हेर्न र सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर विदा माग्छु। नमस्कार।